मलाई एकदमै रिलिफ भएको छ, एकदमै राम्रो भएको छ। अहिले सबै हिँड्न सक्छु, बस्न उठ्न अरू कुराहरू गर्न मलाई एकदम इजी भएको छ, एकदम सजिलो भएको छ। त्यसको लागि डाक्टरलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, मेरो नाम अनिता मल्ल, मेरो स्थायी घर स्याङ्जा अनि मेरो अस्थायी घर भन्नुपर्दा अहिले म कुवेतमा कार्यरत छु। म यहीँ कुवेतमा बसेको नि मेरो 9-10 वर्ष भयो। त्यही कामकै सिलसिलामा बस्दा बस्दा मेरो थोरै हल्का ढाडहरू दुखिरहेको थियो। ढाड दुख्ने क्रममा त्यति वास्ता गरिनँ पहिला, अनि पछि ढाड एकदमै दुख्दै गयो। पछि के अरे ढाड दुख्दा अनि खुट्टातिर सरेर अनि हिँड्नै नसक्ने भएँ। त्यसपछि एमआरआई गरेँ अनि एक्सरे गर्दाखेरि चाहिँ L4 र L5 मा स्लिप डिस्क भएको भन्नुभयो उहाँको डाक्टरले पनि। अनि उहाँ पनि दुईटा प्राइभेट हस्पिटलमा धेरै खर्च गरेर धेरै इलाज गरेँ, तर केही पनि फाइदा भएन। केही पनि मलाई थोरै पनि रिलिफ भएन, इम्प्रुभै भएन मेरो स्वास्थ्यमा। त्यसपछि म केही सिट नलाएर हिँड्नै नसक्ने भएपछि म नेपाल आइपुगेँ। नेपाल आउँदासम्म पनि एकदमै गाह्रो भइआएँ म एयरपोर्टबाट पनि यहाँसम्म। इलाज गर्नु होला, एकदमै तपाईँहरूलाई एकदमै राम्रो हुनेछ, यो एकदम भरोसाले आउनु होला, एकदमै राम्रो छ यहाँ। मलाई चाहिँ एकदमै राम्रो भयो, मलाई एकदम विश्वास छ। तपाईँहरूलाई पनि बिमारले यस्तै बिमारले हाड जोड्ने हड्डी अनि नसाले एकदमै बिरामीग्रस्त हुनुहुन्छ भने यहाँ आएर इलाज गर्नु होला, एकदमै तपाईँहरूलाई एकदमै इजी हुनेछ, एकदमै रिलिफ मिल्नेछ, एकदमै राम्रो हुनेछ। सबैजना आउनु होला यहाँ भन्न चाहन्छु, त्यही सजेस्ट गर्न चाहन्छु सबैजना।